मैले धेरै त्याग गरेर तार्किसो नगरपालिकाको मेयर उम्मेदवार दिएको छु। म चाहिँ यो देशभरमा तार्किसो नगरपालिकाका व्यतिथिहरूलाई चाहिँ मेरो कार्यकाल एक वर्ष म पाँच वर्षको लागि मात्रै यो एकचोटिलाई मात्रै मेयरको उम्मेदवार दिएको छु। मेरो कार्यकालमा तार्किसो नगरपालिकालाई चाहिँ विश्वको एउटा सुन्दर सहर बनाउँछु, नेपालको एउटा सुन्दर सहर बनाउँछु। मैले चाहिँ नि विश्वको विभिन्न देशमा चाहिँ अध्ययन गरेर म नेपाल फर्केको हो। विदेशमा जस्ता सहरहरू हुन्छन् म तार्किसोमा पनि विभिन्न धेरै व्यतिथि भएको कारणले यहाँ चाहिँ नि काठमाडौँको यति नजिक, काठमाडौँको एउटा छेउ र सुन्दर सहर चाहिँ आज व्यतिथिमा चाहिँ बाजिरहेको छ। यो सहरलाई चाहिँ अत्यन्त सुन्दर एउटा भर्खरको चाहिँ दुलै जस्तो चाहिँ बनाएर म चाहिँ नि अगाडि बढ्न चाहन्छु। त्यसकारण मैले चाहिँ तार्किसो नगरपालिकामा उम्मेदवार दिएको। अर्को तार्किसो नगरवासीलाई अत्यन्तै विशिष्ट किसिमको चाहिँ प्रतिबद्धता छ। तार्किसो नगरवासीले अचम्मको महसुस गर्नुहुनेछ, म चाहिँ पाँच वर्ष यसमा मेयर भइसके पश्चात यस्तो पनि नगरपालिका हुँदो रहेछ, यति राम्रो पनि नगरपालिका हुँदो रहेछ, हामीले चाहिँ यस्तो पनि पायौँ, पहिले यति नराम्रो थियो। यसमा चाहिँ यो नगरपालिकालाई चाहिँ मरुमुहीकरणबाट हुनबाट जोगाउँछु। म पाँच लाख बिरुवा रोपेर चाहिँ यो नगरपालिकामा चाहिँ एउटा विश्वको चाहिँ उत्कृष्ट नगरपालिका बनाउँछु। यहाँ चाहिँ औषधि कारखाना खोल्छु, ठुलो हस्पिटल खोल्छु। त्यस कारण चाहिँ म चाहिँ त्यो कुरामा सक्षम छु। मेरो टिमले चाहिँ यो नगरपालिकामा थुप्रै कामहरू गर्न सक्छ। यो चाहिँ सुन्दर यहाँ बस्ने मान्छेहरू चाहिँ धेरै आनन्दित हुने, पानी बाटाघाटाका समस्याहरू, यातायातका समस्याहरू, शिक्षा, स्वास्थ्य म निःशुल्क गर्न चाहन्छु बिमा मार्फत। शिक्षा चाहिँ म पूर्ण रूपमा निःशुल्क गर्छु, यो मेरो प्रतिबद्धता हो। मैले चाहिँ अहिलेसम्म जे काम चाहिँ बोलेको छु त्यो काम मैले पुरा गरेको छु इतिहासमा। त्यस कारण चाहिँ म तार्किसो नगरपालिकाका बासिन्दा म प्रति चाहिँ एकदमै खुसी हुनेछ। उहाँले मलाई मतदान गरेर चाहिँ दुखित हुने सक्ने अवस्था पर्ने अवस्था चाहिँ हुन्छ। तपाईँले तार्किसोर नगरको मेयर जित्ने आधार के छ तपाईँको दाबी? तार्किसो नगरपालिकाको चाहिँ मेयर जित्ने आधार भनेको एउटा भनेको यो तार्किसो नगरवासी ज्यादै सचेत हुनुहुन्छ, अर्को तार्किसो नगरवासी चाहिँ अत्यन्तै बढी पीडित हुनुहुन्छ, अर्को चाहिँ तार्किसो नगरवासी चाहिँ मरुभूमिकरण, यो तार्किसो चाहिँ मरुभूमिकरण हुन गइरहेको छ। यहाँ बाढी चाहिँ बर्खामा चाहिँ मनमजु एरियाहरू सबै नेपालटार एरिया सबै डुबान हुन्छन्, अझ अर्को वर्षको चाहिँ बाढीले चाहिँ मनमजु पुरै डुबान गर्छ। त्यस कारण चाहिँ तार्किसो नगरवासीहरू चाहिँ त्योबाट जोगाउन चाहनुहुन्छ, त्यो जोगाउन सक्ने व्यक्ति भनेको म मात्रै हो।